स्वागत छ तपाईँहरूलाई फेर मेरो अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ बिहानै म अघि नै उठेको थिएँ, तर अहिले चाहिँ 10 बज्नु लाग्यो। म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ को जाँदैछु, वेस्टर्न युनियन जाँदैछु कि एउटा दुःखको कुरा साथै सुखको कुरा सुनाउनु पर्दा होइन, आज खुसी पनि छु एकतर्फमा दुःखी पनि छु। किन भन्दाखेरि धेरै कुराहरू छ अनि आज चाहिँ यो अर्थमा म एकदम खुसी छु कि मैले जुन एक परिवारलाई सानो आर्थिक सहयोग यतातिर थोरै मैले फन्ड रेज गर्न सकेँ, ताकि त्यो परिवारलाई थोरै भए तापनि उनीहरूलाई अलिकति केही सहायता पुग्छ भनेर। किन भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि उसको बुवा बितेको थियो, त्यो सबै कुराहरू नबताउँ किन कसरी बुवामा मर्नु बितेको थियो भन्ने कुराहरू, तर बुवा आजभन्दा 2021 सालमा बितेको अनि आजभन्दा 2 वर्ष अगाडि, अनि उसको आमा पनि आज ठिकै 15 दिन अगाडि बितेको है। अनि त्यो परिवारमा चाहिँ एकदमै वज्रपात परेको जस्तै भयो, 6 जना बच्चाहरू छ, बालबच्चाहरू होइन, अनि त्यो 6 जनालाई अब पढ्ने खर्च, अब लुगाफाटा लाउने, अनि अब त्यही तरिकाको अर्को चाहिँ, अनि त्यो मात्रै नभएर अब पढ्नै त छँदैछ होइन, अनि उनीहरूलाई त्यही तरिकाको लागि थोरैभन्दा थोरै आफूले पनि सहयोग गर्नु सहयोग पाएकोमा एकदमै खुसी छु। मसँग पनि प्रशस्त भएर सहयोग गरेको होइन कि म मेरो पनि केही घाँस कटाएर मैले सहयोग गरेको छु, अनि म धन्यवादी छु कि मलाई मेरो कुरालाई साथ सहयोग दिनुहुने यहाँको मेरो साथी जोर्डन, थ्याङ्क यू फर जोर्डन फर युर हेल्प एन्ड सपोर्ट म भन्न चाहन्छु। तर म चाहिँ होइन अब उसको बुवा 2 वर्षभन्दा अगाडि बित्यो अनि उसको आमा 15 दिन अगाडि मात्रै बित्यो, अनि त्यही कारणले गर्दा उनीहरूलाई एकदमै आर्थिक कुराको समस्या होला जस्तो लाग्यो है। अब आर्थिक कुरा त सबै नै समस्या हुन्छ नि, अब यसको मतलब फेरि म चाहिँ यहाँ सम्पन्न भएर बसिरहेको छु भन्ने होइन, तैपनि त एउटा मानवता भएको हैसियतले मात्रै मैले त्यो मानवता भएको हैसियतले मैले उहाँहरूलाई सहयोग गरेको। फेरि उता अस्ति पनि धेरैजना साथीहरूले भन्दै हुन्थ्यो कि रोशन फोयल भन्ने एकजना साथी अनि अर्को भोजपुरको भाइ युएल भाइ उहाँहरूले पनि सहयोग गर्नु भनेर मलाई भनिराख्नु भएको थियो, त्यतिलाई मैले अब सकिनँ पनि होइन, फेरि अब अहिले चाहिँ एकदम सकेँ भनेर होइन, अहिले पनि मसँग पनि एकदमै टाइट छ, खर्चहरू एकदमै टाइट भयो, तैपनि मैले त्यो परिवारलाई चाहिँ एकदमै सहयोग गर्नुपर्छ अझै होइन, त्यो तरिकाले भने त्यो तरिकाले सोचेर मैले यता मेरो साथीहरू एक दुईजनालाई मैले भने, अनि अरू पनि मैले नेपाली साथीहरूलाई भनेको थिएँ, कति साथीहरूले रिप्लाई गर्नुभयो पोजिटिभ नै अनि कतिले रिप्लाई गर्नु भएन, त्यो कुरामा मलाई कुनै दुखेसो पनि छैन होइन, तर मैले चाहिँ यही हेतुले ऊ गरेको थिएँ कि केही हामी पनि सहयोग गर्न सकिन्छ कि भन्ने कुराले मात्रै मैले उहाँहरूलाई पनि गराएको थिएँ। त्यसको नो प्रब्लम, उहाँहरूले रिप्लाई गर्नुभयो या गर्नु भएन मलाई त्यो कुरामा केही छैन होइन, अनि जे होस् मैले मेरो यताको साथीहरूलाई भनेर अलिकति उठाउन सकेँ होइन, त्यही 70-60 हजार कति उठाउन सकेँ, त्यो कुराले पक्कै पनि त्यो भाइ बहिनीहरूलाई केही न केही त उनीहरूलाई होइन ऊ त हुन्छ, एउटा इटर त थपिन्छ भन्ने कुरा सोचिरहेको छु होइन, अनि त्यही हो यदि तपाईँहरू पनि त्यो भाइ बहिनीहरूलाई
सही गर्न चाहन्छु भने कृपया तपाईँले मलाई मेसेज गर्नुहोला फेसबुकमा। अनि एकदमै धेरै म धन्यवादी छु कि रियली आइ एम ग्रेटफुल विथ माई बिलभ्ड ब्रदर जोर्डन एन्ड हिज टिम। होइन मैले ती मेरो जोर्डन ब्रदर र उहाँको टिमलाई एकदमै धन्यवाद दिन्छु कि उहाँहरूले म मेरो कुरालाई सुनिदिनु भयो, मैले भनेको कुरालाई, अनि उहाँहरूले सहयोग पनि गरिदिनु भयो। धन्यवाद एकदमै म भन्न चाहन्छु। उहाँहरूले मेरो कुरा काट्नु भएन होइन, त्यही कारणले गर्दा आज त्यो परिवारलाई सहयोग गर्न सकियो। म अनि धन्यवाद भन्न चाहन्छु। अनि फेरि यसको मतलब चाहिँ म यहाँ अमेरिकामा सबैले देख्छन् कि डलर मात्रै देख्छन् है, तर यहाँको दुःख एकदम छ क्या। यहाँ आइसकेपछि होइन, अब नेपालमा हुँदा पनि दुःख त दुःखै हो, तर पनि पैसाको भ्यालु र आफूले परिश्रम गरिसकेपछिको त्यसको फल प्राप्त गर्नु, साथै अनि कसरी कति दुःख हुन्छ विदेशमा भन्ने कुरा एकदमै मैले थाहा पाएको छु क्या यहाँ आएपछि। नेपालमा हुँदा त आज गरेर एक हप्ता दुई हप्ता नगरे पनि खानु पुग्छ क्या नेपालमा, तर यहाँ चाहिँ भनेको आज गरिएन भने एक हप्ता दुई हप्ता त होइन एक महिनै झनै गाह्रो हुन्छ, केही न केही यहाँनिर कोठा भाडा महँगो छ, अनि अरू खानेकुराहरू महँगो छ होइन, अनि विभिन्न कुराहरू छ नि, अब फोनलाई रिचार्ज हाल्नु पऱ्यो, के गर्नु पऱ्यो, अनि सब कुरोको ट्याक्स तिर्दा गाह्रो छ नि। अमेरिका भन्नु मात्रै भयो त यहाँ पनि गाह्रो छ। साथीहरू तपाईँहरूले नेगेटिभ रूपमा नलिनु होला कि अझै तपाईँहरूले उल्टै सहयोग गर्न चाहन्छ भने कन्ट्याक्ट गर्नु होला मलाई होइन, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु, म तपाईँहरूको एउटा माध्यम हुन चाहन्छु। त्यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने उनीहरूलाई एकदमै अझै आर्थिक कुराको खाँचो छ भन्ने कुरा मलाई लागिरहेको छ। किन भन्दाखेरि म पनि एउटा मानव भएको हिसाबले, र अर्को कुरा चाहिँ अब मेरो पनि बुवाले भन्नुभएको कारणले गर्दा, बुवा काकाहरूले भन्नुभयो अनि केही सक्छु कि त भनेर पहिलो प्रयास गरेको, अनि जस थोरै भए पनि उठाउन सकियो र थोरै भए पनि त्यो परिवारलाई दिन सकियो। यही कुरामा म एकदम खुसी छु। भाइ बहिनीहरू तपाईँहरू पनि खुसी रहनु होला होइन, पैसा पाइसकेपछि अनि आफ्नो होइन त राम्रोसँग युटिलाइज गर्नु होला त्यो पैसालाई, कसरी युटिलाइज गर्ने हो, कसरी प्रयोग गर्ने हो, अनि के केमा प्रयोग गर्ने हो, तपाईँको ऋणहरू के छ, कसो छ है। सो त्यही तरिकाले अब ऊ गर्दै जानु होला, यही भन्न चाहन्छु। यदि तपाईँहरूले पनि सहयोग गर्न चाहन्छ भने मलाई सम्पर्क गर्नुहोला होइन, अनि त्यही हो। आज चाहिँ मेरो च्यानलबाट अर्को अलिक नयाँ खालको कुरा लिएको चाहिँ मैले त्यही हो कि त्यो परिवारले सहयोग गर्न सकियो। धन्यवाद जोर्डन र उहाँको टिमलाई मेरो कुरा सुनिदिनु भएको निम्ति भन्छु त्यही। त्योभन्दा अरू त के भन्नु र है, त्यही हो कृपया तपाईँलाई नेगेटिभ तरिकाले नकारात्मक रूपमा नलिनु कि हामी चाहिँ यहाँ पैसाको थाकमाथि छुटेका छौँ, यहाँ एकदमै गाह्रो छ, तर गाह्रोको बावजुद पनि सङ्घर्ष गर्नु छोडेको छैन। त्यो सङ्घर्षले बिस्तारै कुरा धेरै कुरा सिकाउँदो रहेछ। एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूले मलाई एकदमै मेरो च्यानललाई एकदमै ग्रो हुनको लागि सहयोग गरिराख्नु भएको छ, अनि अझै सहयोग गरिदिनु होला कि भए तपाईँले माया अझै गरिदिनु होला। त्यही हो,
भन्दै आजलाई म बिदा हुन्छु। कृपया तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन अवश्य सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला आजको भिडियो कस्तो लाग्यो। भन्दै आजलाई म बिदा हुन्छु। बाई बाई। फेरि नयाँ अर्को नयाँ भिडियोमा आउने बाचाको साथ साथै भेट्ने बाचाको साथ आजलाई म बिदा हुन्छु। हस् त, बाई बाई। सी यु इन नेक्स्ट भिडियो।